नेपाल राष्ट्र बैंकले सुपारी, केरौ, मरिच र छोकडा आयात खुला गरेको छ। बिहीबार बैंकले सूचना जारी गरी यी वस्तुहरूको आयातमा लाग्दै आएको 100% एलसी मार्जिनको व्यवस्था कायम राखेको जनाएको हो। अन्य औद्योगिक कच्चा वस्तु आयातमा भने एलसी मार्जिन आवश्यक नभएको बताइएको छ। एकीकृत परिपत्र 2078 को बिउ बिजन ऐनले नेपालमा सूचीकृत एवं दर्ता भएका बिउ बिजनको मात्र बिक्री वितरण गर्न पाइने व्यवस्था छ। उक्त ऐनमा सूचीकृत भएका बालीहरूको बिउ तथा बिरुवाहरू मात्र आयात गर्नुपर्नेछ। निकासी पैठारी ऐन अन्तर्गत नेपाल सरकारले समय समयमा निकासी पैठारी गर्न पूर्ण वा परिमाणात्मक बन्देज लगाएका वस्तुहरू सोही बमोजिम हुनेछ। सोही बमोजिम भन्सारले केरौको पैठारीमा लगाएको पूर्ण बन्देजले हटाई 80,000 मेट्रिक टन परिमाण ननाक्ने गरी आयात गर्न पाउने व्यवस्था गरेको हो। सुपारीको पैठारीमा 25,000, छोकडामा 5,000 र मरिचमा 15,000 मेट्रिक टन ननाक्ने गरी आयात गर्न पाउने व्यवस्था गरेको छ। सोही अधीनमा रही विदेशी मुद्राको सटै सुविधा प्रदान गर्न सकिनेछ। उद्योग विभागको सिफारिसमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुमतिमा सम्बन्धित उद्योगले नै आयात गर्न सक्नेछन्। यी बाहेकका कच्चा वस्तुहरूको हकमा मार्जिन र शर्तहरू सम्बन्धी व्यवस्था लागू नहुने उल्लेख छ। राष्ट्र ब्याङ्कले विदेशी मुद्राको सञ्चिति जोगाउन 100% मार्जिनको व्यवस्था गरेको थियो। बुधबार 60 अङ्कले बढेको सेयर बजार बिहिबार फेरि दोहोरो अङ्कले ओह्रालो लागेको छ। सेयर बजार परिसूचक नेप्से बिहिबार 17.58 अङ्कले घटेर 2062.86 बिन्दुमा झरेको हो। बिहिबार सबै समूहको सेयर घटेकोमा विकास ब्याङ्क, जलविद्युत, बिमा र उत्पादन समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 229 कम्पनीको 41,56,000 किता सेयर 1,42,26,00,000 रुपियाँमा कारोबार भएको हो। सबैभन्दा धेरै कुमारी ब्याङ्कको 6,74,00,000 रुपियाँको सेयर किनबेच भएको छ। सिङ्गन्टी हाइड्रो र समिट लघुवित्तको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि उपकार लघुवित्त र बलिफी हाइड्रोको सेयर 10% बढेको छ। चौधरी ग्रुपको सिजी मोटर्सले नयाँ विद्युतीय सवारी बजारमा सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी चिनिया मोटर उत्पादक कम्पनी होजन अटोमोबाइलको निटा ब्रान्डको सवारी सार्वजनिक गरेको हो। निटा भी कारमा 38 किलोवाट आवर ब्याट्री प्रयोग गरिएको छ। निटा भीको अधिकतम गति 101 किलोमिटर प्रति घन्टा रहेको छ। निटामा प्रयोग भएको ब्याट्री र मोटरमा 8 वर्ष एवं 150,000 किलोमिटर वारेन्टी दिएको छ। फ्रन्ट एक्सेलको विद्युतीय मोटरले 70 किलोवाट, 95 PS पावर र 160 NM टर्क जेनेरेट गर्दछ। अटोमेटिक हिटिङ तथा कुलिङ प्रणालीले गर्मी र जाडो मौसममा समेत ब्याट्रीले राम्रोसँग काम गर्ने कम्पनीले जनाएको हो।